नमस्ते सबैजनालाई बाइनोमियल थ्योरमको लेक्चर नम्बर 3 मा सबैलाई स्वागत छ है। सो योभन्दा अगाडि दुईटा लेक्चर आइसकेको छ। दुईटा लेक्चरमा चाहिँ अब फर्स्ट लेक्चरमा चाहिँ मिड टर्महरू, जनरल टर्महरू, इन्ट्रोडक्सनहरू हेरियो हैन। अनि सेकेन्ड टर्ममा केही हिसाबहरू पनि सल्भ गरियो। अब हामी थर्ड लेक्चर छ है। थर्ड लेक्चरमा चाहिँ आज हामी बाइनोमियल थ्योरम फर एनी इन्डेक्स भन्ने एउटा टपिक छ, त्यसको बारेमा आज हामी डिस्कसन गर्न जाँदैछौँ। यो टपिक सुरु गर्नुभन्दा अगाडि म सुरुमा चाहिँ बाइनोमियल थ्योरमको मेन फर्मुला यानि कि a प्लस एक्सको पावर n वाला जुन फर्मुला छ है, सरी यो मार्कर लेखेन। अब हाम्रो मेन फर्मुला हेरौँ है त। मेन फर्मुलाले के भन्छ भने a प्लस एक्स है, यहाँ चाहिँ a र अनि दुईटा जुन x छ यो भनेको हाम्रो रियल नम्बरहरू हुन्छ। a प्लस एक्सको पावर n भनेको चाहिँ के हुन्छ त, a को पावर सुरुमा त हाम्रो कम्बिनेसन लेख्नु पर्यो नि त हैन। NC0 a को पावर n, x को पावर चाहिँ 0 हुन्छ, त्यसपछि चाहिँ x को पावर बढ्दै जान्छ है। सो NC0 a को पावर n माइनस 1, x को पावर 1, NC1 हुन्छ है त्यहाँ। NC2 a को पावर n माइनस 2, x को पावर 2, त्यसपछि हाम्रो NC3 अब यसरी चाहिँ बढ्दै जाने है त। n माइनस 3, x को पावर 3 गर्दा गर्दा हाम्रो कहाँसम्म पुग्छ त अन्तिममा NCn a को पावर 0 हुन्छ, n माइनस n गर्दाखेरि 0 हुने भयो र x को पावर चाहिँ n हुन्छ। यसरी चाहिँ हाम्रो हुने हो खासमा है। अब यो जुन फर्मुला छ यो फर्मुला एप्लिकेबल हुनको लागि n भनेको जहिले पनि मैले के हुनुपर्छ भनेको थिएँ त, पोजिटिभ इन्टिजर हुन भनेको थिएँ है। पोजिटिभ इन्टिजर हुनुपर्छ। इन्टिजर भन्दा बित्तिकै 1 2 3 4 ठ्याक्क नम्बर के जुन चाहिँ फ्र्याक्सनमा अथवा डेसिमलमा नआएको नम्बर हुन्छ त्यसलाई हामीले इन्टिजर भनिन्छ र पोजिटिभ हुनुपर्छ 1 देखि, मतलब नेचुरल नम्बर भनेर सम्झौँ न, 1 2 3 4 हैन, यस्तो हुनुपर्छ भनेर मैले भनेको थिएँ। तर हामीले चाहिँ आज एनी इन्डेक्सको बारेमा पढ्दैछौँ। यो इन्डेक्स भनेको पावर है त, यो n को भ्यालुलाई इन्डेक्स भन्छ या अथवा पावर भनेर बुझ्नु। जुनसुकै पावर अथवा चाहिँ हाम्रो नेगेटिभ इन्टिजर होस् हैन, नेगेटिभ इन्टिजर, अनि त्यसपछि हाम्रो फ्र्याक्सनल भ्यालु होस्, फ्र्याक्सनल, यस्तो खाले जुनसुकै भ्यालु भए पनि यो बाइनोमियल थ्योरमलाई कसरी एप्लाई गर्ने त भन्ने कुरा चाहिँ आज हामी सिक्न जाँदैछौँ। हो, यो सिक्नको लागि पहिला हामीलाई एउटा थाहा हुनुपर्छ फर्मुला। मैले अगाडि नै भनेको थिएँ होला सायद। यो फर्मुलामा मैले के गर्छु भने a को ठाउँमा चाहिँ 1 राखिदिन्छु है त। सो रिप्लेस a बराबर 1 गर्ने भने यहाँ चाहिँ के हुन्छ त, 1 प्लस x को पावर n हुन्छ। NC0 भनेको के हुन्छ त, 1 नै हुन्छ नि त हैन। अनि a को पावर 1 भनेपछि यो पनि 1 नै हुने भयो, x को पावर 0 पनि 1 नै हुन्छ। सो 1 भइहाल्यो सुरुमा। त्यसपछि NC1 छ है। NC1 भनेको के हुन्छ त, n फ्याक्टोरियल अपन n माइनस 1 फ्याक्टोरियल हुन्छ, थाहा छ नि तपाईँलाई हैन। अनि त्यसपछि हाम्रो n माइनस 1 छ a को पावर। सो a भनेको त 1 भइहाल्यो, सो यसलाई लेख्नु परेन। 1 को पावर जति भए पनि त्यो के नै हुन्छ त, 1 नै हुन्छ। सो a लाई लेख्न पर्दैन हामीले, x लाई चाहिँ लेख्दै जाम। यहाँ x हुने भयो, त्यसै गरी यहाँ n फ्याक्टोरियल, n माइनस 2 फ्याक्टोरियल, अनि त्यसपछि के हुने भयो त, x स्क्वायर हुने भयो हैन। अनि त्यसपछि चाहिँ हाम्रो n फ्याक्टोरियल अपन n माइनस 3 फ्याक्टोरियल, सरी n माइनस 1 इन्टु 1 फ्याक्टोरियल पनि हुन्छ यसमा इन्टु 2 फ्याक्टोरियल पनि हुन्छ हैन। यो त हाम्रो कम्बिनेसन हो नि त, मैले यहाँ पर्मुटेसनको फर्मुला युज गरेछु, सरी तपाईँ त्यसको लागि। र यहाँ चाहिँ हाम्रो 3 फ्याक्टोरियल पनि हुन्छ र x को चाहिँ कति छ त्यहाँ यसमा क्युब छ। यसै गरी यो कहाँसम्म पुग्ने हो त, अन्तिममा NCn सम्म पुग्ने हो। सो n फ्याक्टोरियल अपन चाहिँ नि यसमा के हुन्छ त, n माइनस n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल हुन्छ है। अनि त्यसपछि चाहिँ यो a को पावर 0 भइहाल्यो, a लाई त लेख्नै पर्दैन, र x को पावर कति छ त, n छ। अब यसमा चाहिँ के गरौँ भने एउटा एकदम सिम्पल वेमा गरौँ। n फ्याक्टोरियललाई n इन्टु n माइनस 1 फ्याक्टोरियल त लेख्न मिल्छ नि त हैन। अनि त्यहाँपछि x छँदैछ, तलतिर हाम्रो n माइनस 1 फ्याक्टोरियल छँदैछ, अनि त्यसपछि 1 फ्याक्टोरियल पनि छ। सो यसलाई क्यान्सल गर्छ हो। यहाँ पनि n माइनस 2 लाई क्यान्सल गरौँ। यसलाई क्यान्सल गराउनको लागि n माइनस 1 इन्टु n माइनस 2 को फ्याक्टोरियल लेख्न मिल्छ, यसलाई अभियसली मिल्छ। अनि त्यहाँपछि हाम्रो के छ त, यहाँ x स्क्वायर छँदैछ, यसलाई छुट्टै राखौँ। र तलतिर n माइनस 2 को फ्याक्टोरियल इन्टु 2 को फ्याक्टोरियल छ। सो n माइनस 2 क्यान्सल हुन्छ है। अब त्यसै गरी प्लस यहाँ हेरौँ त,
यहाँ हेर्दाखेरि हाम्रो के छ त n माइनस 3 छ। सो यसलाई 3 सम्म बढाउनु पर्यो। n माइनस 1 n माइनस 2 n माइनस 3 को फ्याक्टोरियल हुन्छ यो अपन यहाँ चाहिँ हाम्रो x क्युब छ। अनि त्यसपछि तल के छ त n माइनस 3 को फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल छ प्लस डट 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 यो कहाँसम्म छ त अन्तिमसम्म छ। अन्तिममा त यो र यो क्यान्सल हुन्छ। n माइनस n को फ्याक्टोरियल भनेको 0 हुन्छ। 0 फ्याक्टोरियल जुन चाहिँ 1 हुन्छ। सो सबैभन्दा पछाडि चाहिँ हाम्रो x को पावर n नै आउँछ। अब यसमा पनि यो n माइनस 3 र n माइनस 3 क्यान्सल हुन्छ र यसको फर्मुला चाहिँ कस्तो आउँछ त फर्मुला म माथि डाइरेक्टली लेखिदिन्छु। तपाईँले बुझिसक्नु भयो होला अब कस्तो फर्मुला आउँछ भनेर। एकदम सिम्पल छ यो फर्मुला याद गर्न है त। सो यो फर्मुला चाहिँ के आउँछ त सुरुमा 1 छँदैछ 1 प्लस हैन अनि सेकेन्डमा चाहिँ हाम्रो के छ त nx अपन 1 फ्याक्टोरियल छ nx अपन 1 फ्याक्टोरियल छ। यहाँ मुनतिर 0 फ्याक्टोरियल लेख्दा पनि हुन्छ सम्झिन सजिलो हुन्छ हैन। अनि n इन्टु n माइनस 1 अब n छँदैछ n माइनस 1 भयो अनि यहाँ चाहिँ x स्क्वायर भयो अपन 2 को फ्याक्टोरियल तल रहेछ हो। यहाँ पनि n इन्टु n माइनस 1 इन्टु n माइनस 2 रहेको छ अपन 3 को फ्याक्टोरियल इन्टु यहाँ चाहिँ के छ त x क्युब छ। अब त्यसै गरी यो चाहिँ बढ्दै जान्छ र बढ्दै गएर अन्तिममा कहाँ पुग्छ त x को पावर n सम्म पुग्छ। सो दिस इज आवर फर्मुला फर 1 प्लस x टु द पावर n है त। यो चाहिँ हाम्रो बाइनोमियल थ्योरमबाट आएको फर्मुला हो र यहाँ चाहिँ माइनस एक्स हामीले रिप्लेस गरेर पनि यसलाई गर्न सकिन्छ। माइनस एक्स रिप्लेस गऱ्यौँ भने यहाँ माइनस हुन्छ अनि यहाँ माइनस हुन्छ। यो जुन अड पावर भएको ठाउँमा चाहिँ माइनस हुने मात्र हो। अब यो फर्मुला हामीले जानिसकेपछि चाहिँ अब चाहिँ हामीलाई सजिलो हुन्छ है त। सो हरेक इन्डेक्स यानि कि एनी इन्डेक्सको लागि जुन पावर छ अथवा एनी पावरको जुन बाइनोमियल थ्योरम छ यो थ्योरमको फर्मुला एप्लाई हुनको लागि हामीलाई केही कन्डिसन चाहिन्छ कि है कन्डिसन। सो यो कन्डिसन चाहिँ के हो भने यसको फर्स्ट टर्म जहिले पनि 1 नै हुनुपर्छ है। फर्स्ट टर्म जहिले पनि 1 नै हुनु पर्यो ठिक छ। अनि त्यसपछि यो जुन सेकेन्ड टर्म हुन्छ नि सेकेन्ड टर्मको जुन न्युमेरिकल भ्यालु छ न्युमेरिकल भ्यालु अलवेज लेस देन 1 हुनु पर्यो कि। अब लेस देन 1 भनेको कस्तो त न्युमेरिकल भ्यालु भन्दा बित्तिकै यसको जुन अगाडिको जुन साइन छ साइनलाई चाहिँ हामीले हेरिन्न है त। सो के हुनु पर्यो त यो जुन सेकेन्ड टर्म छ अथवा हामीले यसलाई यसरी पनि लेखिन्छ नि त a प्लस x को पावर n लेखिन्छ। फर्स्ट टर्म भनेको के हो त a हो नि त। a जहिले पनि 0 हुनु पर्यो 1 नै हुनु पर्यो र x चाहिँ x को जुन न्युमेरिकल भ्यालु छ अथवा म्याग्निट्युड छ म्याग्निट्युड जहिले पनि 1 भन्दा सानो हुनु पर्यो। अब म्याग्निट्युड पो 1 भन्दा सानो हुने हो त अगाडि चाहिँ माइनस प्लस जे पनि हुनसक्छ। सो x भनेको जहिले पनि -1 भन्दा त ठुलै हुनु पर्यो हैन किनभने -1 भन्दा उता गयो भने त यसको जुन न्युमेरिकल भ्यालु हुन्छ यो 1 भन्दा ठुलो हुन्छ र यो कन्डिसन एप्लाई हुन्न हैन र यो चाहिँ जहिले पनि 1 भन्दा सानो नै हुनु पर्यो यो त भइहाल्यो है। सो यस्तो हुनुपर्छ हाम्रो सेकेन्ड टर्म र यस्तो सेकेन्ड टर्म भयो भने यसको लागि जुन हाम्रो जुन बाइनोमियल एक्सपान्सनको फर्मुला छ त्यो फर्मुला यही नै हुन्छ कि यो जुन हाम्रो 1 प्लस x को पावर n छ यही नै हुन्छ है। यही नै हुने हो कि यसको फर्मुला चाहिँ हरेक इन्डेक्सको लागि n को ठाउँमा हाम्रो के हुनसक्छ त नेगेटिभ इन्टिजर हुनसक्छ इन्टिजर है। अनि त्यसपछि फ्र्याक्सनल भ्यालु हुनसक्छ जुनसुकै भ्यालु पनि हुनसक्छ तर यो जुन x छ नि सरी यो n छ नि n को ठाउँमा इरेसनल नम्बर चाहिँ हुनुहुन्न। n को ठाउँमा जहिले पनि ऱ्यासनल नम्बर हुनु पर्यो क्या। यस्तो खाले नम्बर जुन चाहिँ रिपिट भइरहेको छ त्यस्तो टाइपको नम्बर चाहिँ हुन भएन। जस्तै पाई छ हैन हाम्रो यो उलर नम्बरहरू यस्तो नम्बर भयो भने चाहिँ यो हाम्रो मिल्दैन। तर हाम्रो ऱ्यासनल नम्बर ठ्याक्कै एक्ज्याक्ट भ्यालु आउने नम्बर भयो भने चाहिँ यो थ्योरमले एप्लिकेबल हुन्छ। यसको लागि फर्स्ट टर्म चाहिँ के हुनु पर्यो त फर्स्ट टर्म जहिले पनि 1 नै हुनु पर्यो ठिक छ। सेकेन्ड टर्म चाहिँ हाम्रो के हुनु पर्यो त जहिले पनि सेकेन्ड टर्मको जुन न्युमेरिकल भ्यालु छ यो चाहिँ 1 भन्दा सानो हुनु पर्यो। यो दुईटा अथवा यो तीनटा कन्डिसन एप्लाई भयो भने यो जुन हाम्रो 1 प्लस x को पावर n को जुन फर्मुला हाम्रो आएको थियो यो फर्मुलालाई हामीले के को रूपमा युज गर्न मिल्छ त यहाँ x को पावर 1 हुन्छ अन्तिममा। यो फर्मुला चाहिँ हामीले केसको लागि युज गर्न मिल्छ त एनी इन्डेक्स जुनसुकै पावरको लागि पनि युज गर्न मिल्छ है। सो एउटा इक्जाम्पल हेरौँ न जस्तै 1 प्लस x को पावर -1 छ अरे। अब यो -1 भनेको के हो त
एउटा नेगेटिभ इन्टिजर हो हैन। सो नेगेटिभ इन्टिजरलाई पनि त यो भ्यालु यो फर्मुला चाहिँ एप्लिकेबल हुन्छ नि त हैन। सो हामीले के लेख्न सक्छौँ त भन्दाखेरि 1/0 फ्याक्टोरियल छँदैछ है, ठिक छ। प्लस n भनेको त -1 छ नि त यसमा। सो nx छ, n भनेको -1 भइसकेपछि यसको ठाउँमा के हुने भयो त माइनस हुने भयो। सो -n इन्टु x, x भनेको त x छँदैछ। सो -x/1 फ्याक्टोरियल हुने भयो। त्यसै गरी यहाँ चाहिँ हाम्रो के छ त n इन्टु n हुन्छ नि त यहाँ हो, ठिक छ। यहाँ चाहिँ के हुन्छ त जस्तै कि यहाँ -1 हुने भयो है, किनभने n को ठाउँमा -1 छ र -1 गर्दाखेरि -2 हुने भयो। -2 इन्टु -1 गर्दाखेरि कति हुने भयो त +2 हुने भयो। सो यसमा प्लस नै हुन्छ, 2x²/2 फ्याक्टोरियल छ। त्यसै गरी हाम्रो यहाँ हेर्नु त तपाईँले, यहाँ चाहिँ -2 हुन्छ, यहाँ चाहिँ -3 हुन्छ। तपाईँले यो -1 राख्नुभयो भने -2 इन्टु -3 गर्दाखेरि कति आउँछ त +6 आउँछ र +6 इन्टु -1 गर्दाखेरि -6 आउँछ। सो -6x³/3 फ्याक्टोरियल गर्नुपर्छ तपाईँले है। अनि त्यसपछि के हुन्छ त, अब त्यसपछि चाहिँ के हुन्छ भने अब यो बिस्तारै बढ्दै जान्छ र अन्तिममा चाहिँ x को पावर n आउँछ। x को पावर n भने के हो त x को पावर -1 हो है। सो यसको भ्यालु चाहिँ के आयो त यो सबै काटिन्छ। तपाईँले हेर्नुभयो भने 3 को फ्याक्टोरियल भनेको 6 नै हो, यो पनि काटिन्छ। 0 को फ्याक्टोरियल 1 हो, यसलाई लेख्नै परेन है। अनि 1 को फ्याक्टोरियल 1 हो, यसलाई पनि लेख्न परेन। र 2 को फ्याक्टोरियल भनेको 2 नै हो, यो 2 सँग काटिहाल्छ। सो +x² अनि -x³ प्लस डट कहाँसम्म जान्छ त यो x को पावर -1 सम्म जान्छ है। सो यसरी चाहिँ हामीले एनी इन्डेक्स जुनसुकै इन्डेक्सको लागि पनि यो फर्मुला युज गर्न सक्छौँ है। सो अब चाहिँ यसको कुनै एउटा जनरल टर्म निकाल्न पर्यो भने कसरी निकाल्ने त त्यो कुरालाई पनि हेरौँ हामी। सो यसको पहिला फर्मुला लेखौँ है त। फर्मुला, यसको फर्मुला चाहिँ के हुन्छ त भर्खर देखिसक्यौँ हामीले। 1 + x को पावर n को फर्मुला चाहिँ 1 + nx + n n-1 x²/2 फ्याक्टोरियल प्लस n n-1 n-2 इन्टु x³/3 फ्याक्टोरियल प्लस डट कहाँसम्म पुग्छ त्यो x को पावर n सम्म पुग्छ है। अब यो बिचमा एउटा कुनै पनि r टर्म छ अथवा चाहिँ नि भनौँ न x को पावर जुन r छ, r हुने एउटा कुनै पनि टर्म छ भने त्यसलाई हामीले कसरी लेखिन्छ होला त, त्यसलाई लेख्नको लागि हामीले यसरी लेखिन्छ कि n n-1 है। तलतिर हाम्रो के हुनु पर्यो त r फ्याक्टोरियल हुनै पर्यो अथवा x को पावरमा कति हुनु पर्यो त r हुनै पर्यो। अब x को पावर r त छँदैछ यता। अब यहाँ चाहिँ कतिसम्मलाई चाहिँ हामीले मल्टिपल गर्ने त नि, जस्तै कि n-1 n-2 भइन्छ, यसपछिको टर्ममा n-3 हुन्छ। अब r टर्ममा चाहिँ के हुन्छ त है, r टर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि अब n-1 छँदैछ, n-2 पनि हुन्छ। यो चाहिँ कहाँसम्म मल्टिपल हुन्छ त भन्दा जस्तै यहाँ 3 फ्याक्टोरियल हुँदा यहाँ 2 भइन्छ हो, 2 सम्म भइन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो चाहिँ नि यहाँ 2 फ्याक्टोरियल हुँदा चाहिँ 1 सम्म भइन्छ भनेपछि n माइनस अब चाहिँ नि हाम्रो r फ्याक्टोरियल हुँदा कहाँसम्म हुनु पर्यो त r - 1 सम्म हुनु पर्यो र यसलाई चाहिँ होलरेडी माइनस गर्नु पर्यो नि त हैन। सो यहाँसम्म पुग्नु पर्यो यो मल्टिप्लिकेसन र x को पावर पनि कति नै भइहाल्छ त r नै भइहाल्छ। सो यो हाम्रो r टर्म भइहाल्यो र अन्तिममा चाहिँ कति आउँछ त हाम्रो x को पावर n आउँछ। सो यो फर्मुलाबाट चाहिँ हाम्रो जुन t r + 1 टर्म हुन्छ, किन मैले r + 1 लेखेँ त त्यो कुरा अगाडिकै भिडियोबाट तपाईँले बुझ्नु भएको छ। किनभने यहाँ चाहिँ n यदि पावरमा छ भने त्योसँगै n + 1 वटा टर्म हुन्छ भन्ने तपाईँले बुझ्नुभयो। सो यसमा पनि 1 + n वटै टर्म छ है त। यहाँ चाहिँ फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म गर्दा गर्दै यो 8 टर्म आएको, तर यहाँ एउटा टर्म त अगाडि पनि त छ नि त। सो यो खासमा एक्ज्याक्टली भन्ने हो भने r + 1 टर्म हो। सो यसको 8 + 1 टर्म चाहिँ हामीले कसरी निकाल्ने त, यसलाई चाहिँ जनरल टर्म पनि भन्छ, जनरल टर्म। यसको जनरल टर्म चाहिँ हामीले कसरी निकाल्ने त, जनरल टर्म निकाल्नको लागि यही फर्मुला युज गर्ने, यानि कि n n-1 n-2 इन्टु यहाँ चाहिँ हामीले ऊ खोल्न सक्छौँ, साइन खोल्न सक्छौँ। सो यो खोल्दाखेरि n - r + 1 हुन्छ अपन r फ्याक्टोरियल अनि यहाँ चाहिँ x को पावर r पनि हुन्छ है त, यहाँ फर्मुला हटेन। सो तपाईँले फर्मुला देखिसक्नुभयो, यही नै हुन्छ यसको जनरल टर्मको फर्मुला। अब हामीलाई चाहिँ एउटा कुनै पनि क्वेसन दियो हैन, अनि त्यसपछि यसको यो टर्म निकाल भन्यो भनेपछि हामीले सजिलै निकाल्न सक्दो रहेछौँ है। ल अब यो एनी इन्डेक्सको केही इक्जाम्पलहरू हेरौँ है त हामी।
सो यसको इक्जाम्पल नम्बर 1 हेरौँ है, त्यसको प्रब्लम गर्ने भने बल्ल चाहिँ यो सजिलो हुन्छ बुझ्नको लागि। सो यसको प्रब्लम नम्बर 1 अथवा इक्जाम्पल नम्बर 1 मा चाहिँ हामीले के भनिन्छ भने 4 - x को पावर 3/2 लाई चाहिँ हामीले के गर्नु पर्छ त अप टु कतिसम्म त 4 टर्मसम्म एक्सपान्ड गर्नु पर्यो भनिन्छ है। अब चाहिँ तपाईलाई मैले एउटा कुरा सायद भन्न छुटाएँ, हाम्रो यो जुन फर्मुला हुन्छ नि 1 + x को पावर n या चाहिँ n को ठाउँमा जुनसुकै इन्डेक्स हुँदा युज हुने फर्मुला, यो फर्मुलाको जुन इन्ड हुन्छ, इन्ड चाहिँ कहिल्यै पनि हुँदैन। यो चाहिँ 1 nx हुन्छ, त्यसपछि n - 1 अनि x² हुन्छ हैन, अपन चाहिँ नि 2 फ्याक्टोरियल। अब यसरी गर्दा गर्दा यो इन्फिनिटीसम्म पुग्छ। मैले अघि x को पावर n लेखेँ होला है, त्यो चाहिँ हाम्रो केसको लागि हो त, यो चाहिँ n को भ्यालु जुन छ, n को भ्यालु चाहिँ हाम्रो पोजिटिभ इन्टिजर भयो भने x को पावर n मा त्यो गरेर अन्तिम हुन्छ। तर यो जुन n छ, n को ठाउँमा जुनसुकै इन्डेक्स अथवा अरू या नेगेटिभ भ्यालु हुनसक्छ है, अरू कुनै भ्यालु आयो भने यसको चाहिँ अन्त्य नै हुँदैन कि, इन्फिनिटीसम्म पुग्छ। सो इन्फिनिटीसम्म सबै भ्यालु त हामीले लिन सकिन्न। सो हामीलाई के भनिन्छ त अप टु 4 टर्म, चौथो टर्मसम्म निकाल, यो अनि अझ यसपछि आउने अर्को टर्मसम्म हामीलाई निकाल भनेर भनेको हो यो क्वेसनले। सो हामीले त्यसै गर्दियौँ हैन। सो यसमा हेरौँ त, यसमा चाहिँ मैले के भनेको थिएँ त, जुन फर्स्ट टर्म जहिले पनि 1 नै हुनुपर्छ, सेकेन्ड टर्म जहिले पनि न्युमेरिकल्ली हेर्थ्यौँ भने 1 भन्दा सानो हुनुपर्छ भनेको थिएँ। अब सेकेन्ड टर्म त x को भ्यालु के हो हामीलाई थाहा छैन। सो यसलाई चाहिँ हामीले न्युमेरिकल्ली 1 भन्दा सानो नै छ भनेर अजुम गरिन्छ। तर अगाडि त 4 छ नि त, यसलाई त हामीले इग्नोर गर्न सकिन्न। सो यो 4 लाई चाहिँ 1 बनाउनु पर्यो। 4 लाई 1 बनाउन कसरी बनाउनु त? सो यसलाई यसै गर्ने के, 4 जुन छ है, अब हाम्रो चाहिँ यो पुरा यहाँ ऊ छ, यो हाम्रो के भन्छ यसलाई पावर छ है। सो यो 4 - x भित्र छँदैछ, यसलाई चाहिँ के गर्ने भने 4 ले नै डिभाइड गर्ने र 4 ले पनि मल्टिपल गर्ने। यो खासमा त एउटै हो नि त, 4 काटिन्छ र 4 - x को पावर 3/2 हुन्छ। तर हामीले के गरियो त 4 ले नै डिभाइड गरियो र 4 ले नै के गरियो त मल्टिपल गरियो। अब यसो खासमा किन गरेको त 4 र 4 क्यान्सल हुन्छ, 1 रहन्छ अगाडि। सो फर्स्ट टर्म त 1 हुनुपर्छ भनिन्छ हामीलाई हैन। सो के भयो त 4 को पावर 3/2 त बाहिर निक्लियो, यो पावर त बाहिर निक्लिनु भयो हैन। सो 4 को पावर 3/2 हाम्रो बाहिर निस्कियो, भित्र के रह्यो त 4/4 - x/4 को पावर 3/2 रह्यो। 4 ले चाहिँ दुईटैलाई सेपरेट डिभाइड गरेको र 4 को पावर 3/2 बाहिर छँदैछ है। सो 4 को पावर 4 भनेको 1 भयो, माइनस x/4 को पावर 3/2 भइहाल्यो। सो यो x/4 भनेको न्युमेरिकल्ली चाहिँ हाम्रो 1 भन्दा सानो छ भनेर हामीले एजुम गरिन्छ र अगाडिको भ्यालु 1 भइहाल्यो र यो त बाहिर भइहाल्यो। भनेपछि हाम्रो के छ त, अब त्यो फर्मुला युज गर्न मिल्छ। अब त्यो फर्मुला युज गरौँ है त। सो फर्मुला युज गर्छौँ, यो 4 को पावर 3/2 लाई चाहिँ मैले बाहिर राख्छु इन्टु यसमा चाहिँ अब फर्मुला एप्लाई गर्नु पर्यो र फर्मुलाको सुरुमा 1 देखि सुरु हुन्छ, त्यसपछि nx हुन्छ है। n भनेको 3/2 इन्टु x भनेको चाहिँ हाम्रो -x/4। त्यसै गरी n इन्टु n - 1 इन्टु x² हुन्छ, अपन 2 फ्याक्टोरियल हुन्छ। सो n भनेको हाम्रो कति छ त 3/2 इन्टु n - 1, n - 1 भनेको 3/2 - 1 इन्टु x फ्याक्टोरियल हो नि त है। सो x को पावर 2 हो नि त। सो x भनेको त हाम्रो कति छ त -x/4 छ। सो यसको पावर चाहिँ कति हुनु पर्यो 2 हुनु पर्यो र यसलाई चाहिँ खासमा केले डिभाइड गर्ने हो त 2 फ्याक्टोरियलले डिभाइड गर्ने हो। यसलाई मैले 1/2 फ्याक्टोरियल लेख्दा पनि केही फरक पर्दैन, ठिक छ। अब चाहिँ प्लस भइहाल्यो। अब त्यसपछि के छ त हाम्रो n इन्टु n - 1 इन्टु n - 2 हुन्छ। फोर्थ टर्ममा त हामीलाई फोर्थ टर्मसम्म गर्नु भनिन्छ नि त। सो फोर्थ टर्ममा चाहिँ हाम्रो के हुन्छ त n भनेको हाम्रो कति छ 3/2 n इन्टु n - 1 इन्टु n - 2 इन्टु x क्युब हो नि त। x भनेको हाम्रो के छ -x/4 छ, यसको चाहिँ के भयो त क्युब भयो इन्टु 1/3 फ्याक्टोरियल भयो, ठिक छ। अब 4 को पावर 3/2 भनेको हाम्रो कति हुन्छ त स्क्वायर रुट अफ कति हुनुपर्ने हो 16 अनि यो चाहिँ 8 हुन्छ आई थिङ्क 64 भयो 8 हुन्छ यसको। सो 8 भयो अनि त्यहाँपछि हाम्रो भित्र के छ त, भित्रकोलाई सबैलाई गरौँ त 1 माइनस 3 इन्टु x भनेको के हुन्छ 3x है, यो माइनस अगाडि लेखेँ। सो 3x इन्टु 3 भनेको 9x हुने भयो है। अपन चाहिँ हाम्रो के हुन्छ त
2 × 4 × 2 2 चौको 8 8 दुना कति त 16 है। अनि त्यसपछि हाम्रो कति छ त प्लस भइहाल्यो। सरी मैले यहाँसम्म पो गरेछु क्या होइन, झुक्के यति गर्नुपर्ने हो नि त, यतिलाई गर्नुपर्छ त्यसपछि। अनि त्यसपछि चाहिँ हाम्रो यतिलाई गर्नुपर्छ नि त होइन, म झुक्केछु सर त्यसको लागि। र 3 × -x अरे -3x आउँछ। 2 × 4 भनेको कति हो त 8 हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो प्लस नै हुन्छ, किनभने यो माइनसले चाहिँ यहाँ स्क्वायर भएको हुनाले माइनसलाई त्यसले प्लस नै बनाइन्छ। सो अगाडि जसरी पनि प्लस नै हुन्छ। 3 - 3/2 -1 लाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि 3 - 2/2 नै हुन्छ यो भनेको। सो यो भनेको आई थिङ्क 1/2 नै हुन्छ। सो यसलाई चाहिँ 1/2 डाइरेक्ट लेख्दा हुन्छ। त्यसै गरी यहाँ पनि 1/2 लेख्न मिल्यो नि त है। त्यसै गरी यहाँ चाहिँ 2 × 2 गर्दाखेरि कति आउँछ त -4 आउँछ। 3 - 4 भनेको -1 हुन्छ। सो यो भनेको हाम्रो के भयो त -1/2 भयो। ठिक छ, अब यसो गरेपछि हामीलाई सजिलो हुन्छ हिसाब गर्न। 3 × 1 × x² भनेको कति हुनुभयो त 3x² हुने भयो अपन तलतिर चाहिँ के छ त 2 × 2 × 4 को स्क्वायर भनेको 16 हुन्छ है। 16 2 जा कति हुन्छ त 32, 32 2 जा 64। अब त्यसपछि हेरौँ त यसमा चाहिँ यहाँ माइनस एउटा छ र यहाँबाट पनि माइनस नै आउँछ, निक्लिन्छ नि त बाहिर माइनस है। सो यहाँबाट बाहिर माइनस निक्लिन्छ क्युब भएको हुनाले, र यो माइनससँग मल्टिपल भयो, यो जसरी पनि प्लस नै हुन्छ। र माथि चाहिँ हाम्रो x³ नै रहन्छ, सरी 3x³ रहन्छ। अपन तलतिर चाहिँ हाम्रो के रहन्छ त 2 × 2 × 2 × 4 गर्दाखेरि, सरी 4 को पावर 3 भनेको त 64 हुन्छ नि त होइन। सो 64 लाई चाहिँ हामीले कति गर्नुपर्छ त 64 × 2 × 2 × 2 गर्दाखेरि यो कति आउँछ त 1024 आउँछ। ठिक छ ल। 4 को स्क्वायर कति हुन्छ 16 हुन्छ। 16 × 2 गर्दाखेरि कति आयो त 16 × 2 गर्दाखेरि कति आयो 32 आयो। 32 × 2 गर्दाखेरि 64, यो 2 फ्याक्टोरियलले गर्दाखेरि यहाँ 128 आउनु पर्ने। र यहाँ चाहिँ हाम्रो 3 फ्याक्टोरियल पनि छ। सो यसले मल्टिपल गर्दाखेरि 1024 आयो। सो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। यसमा चाहिँ क्यालकुलेसनहरू इरर हुनसक्छ है। सो त्यसलाई चाहिँ तपाईँले कन्सिडर गर्नु होला है त ल। अब चाहिँ हामी सेकेन्ड नम्बरको इक्जाम्पलमा जाऊँ। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन हेर्नु है त, यो क्वेसन अलि फरक छ। यसमा के भनिन्छ त कम्प्युट द 4th पावर अफ 626 भनिन्छ। अब 4th पावर भनेको के हो त 4√626 निकाल भन्न खोजेको। यसको भ्यालु चाहिँ के हुन्छ त 626 1/4 हुन्छ नि त। यो रुटको चाहिँ मुनतिर जान्छ, थाहा होला तपाईँलाई। अब यसको भ्यालु निकाल्न भनिन्छ, तर हामीलाई चाहिँ के थाहा छ भने योभन्दा एक कम जुन नम्बर हुन्छ 625, यसको 1/4 त हामीलाई थाहा छ नि त है। थाहा छ तपाईँलाई, पक्कै पनि थाहा छ, किनभने यसको जुन 1/4 हुन्छ 1/4 भनेको कति हुन्छ त्यसको 5 हुन्छ, किनभने 5 × 5 × 5 × 5 अथवा चाहिँ 5 को पावर 4 भनेको 625 हुन्छ है। 25 भइहाल्यो। 25 × 5 125, 125 × 5 गर्दा 625 आउँछ। सो यो 5 को पावर 4 हुने हुनाले यसको चाहिँ हाम्रो 1/4 थाहा छ, तर यसको चाहिँ हामीलाई थाहा छैन, यसको निकाल्न भनिन्छ है। सो यसको निकाल्नको लागि हामीले यही जुन एनी इन्डेक्सवाला रुल छ यसैलाई हामीले लगाउँछौँ। सो सुरुमा चाहिँ के गरौँ त भन्दाखेरि यो जुन 626 को के निकाल्न भनिन्छ 1/4 निकाल्न भनिन्छ हामीले। यो 626 लाई चाहिँ 1 + 625 बनाइदिउँ, किनभने यसको त हामीलाई थाहा छ है। सो 1/4 भयो। ठिक छ। अब चाहिँ यो हामीले बाइनोमियल एक्सपान्सनको फर्मुला लगाऊँ, तर यो लगाउनको लागि मैले के भनेको थिएँ त जुन सेकेन्ड टर्म हुन्छ, सेकेन्ड टर्मको जुन न्युमेरिकल भ्यालु हुन्छ त्यो चाहिँ 1 भन्दा सानो हुनुपर्छ भन्ने हो है। सो 1 भन्दा यसलाई सानो बनाउनु पर्यो है। सो 1 भन्दा सानो बनाउनको लागि के गर्ने त भन्दाखेरि यसलाई दुईटैलाई चाहिँ 625 ले डिभाइड गर्ने है त, अघि गरे जस्तै। सो यहाँ चाहिँ 625 अहिले मल्टिपल पनि त गर्नु पर्यो। सो यहाँ चाहिँ 1/625 आयो, पछाडि चाहिँ कति आयो त 1 आयो। अब यसलाई फर्स्ट टर्म र यसलाई सेकेन्ड टर्म मान्यो नि त अब, किनभने फर्स्ट टर्म 1 हुनैपर्छ भने चाहिँ यो 1 नै छ, सेकेन्ड टर्म चाहिँ 1 भन्दा सानो हुनुपर्छ भने चाहिँ यो 1 भन्दा सानो नै छ हैन। सो यसको होल पावर 1/4 भयो। यो भनेको खासमा के हुन्छ त यो बाहिर आउँदाखेरि 625 को पावर 1/4 अनि त्यसपछि यसको पावर पनि
1/4 नै हुन्छ 625 प्लस 1 को पावर 1/4 नै हुन्छ। सो यो भनेको त 5 भइहाल्छ, यसलाई लेखिरहनु परेन र यसलाई चाहिँ हामीले फर्मुलामा खोल्न सक्छौँ। यसलाई चाहिँ कसरी फर्मुलामा खोल्ने त भन्दा सुरुमा चाहिँ हामीले के गर्ने भने यसलाई हामीले अब क्यालकुलेटरमा हानेर यसको भ्यालु निकालेर हैन, यसको भ्यालुलाई चाहिँ हामीले डाइरेक्ट प्लट गर्न पनि सक्छौँ, अथवा यो 1/625 नै राखेर त्यो फर्मुला पनि एप्लाई गर्न सक्छौँ। अब चाहिँ हामीले त्यो क्यालकुलेटरमा हानेर गर्दाखेरि सजिलो हुने हुनाले चाहिँ हामीले त्यही गर्न जाँदैछौँ। यो हाम्रो 1लाई मैले अगाडि लेखिदिएँ, यो फर्स्ट टर्म भइहाल्यो, सेकेन्ड टर्म चाहिँ 1 भन्दा सानो हुनुपर्छ भनेको थियौँ। सो यसको भ्यालु चाहिँ 1/625 छ र यो भनेको चाहिँ हाम्रो कति आउँछ त 0.0016 आउँछ है, यसको पावर 1/4 भइहाल्यो हैन। अब 5 छँदैछ है। अब यसमा चाहिँ हामीले बाइनोमियल एक्सपान्सनको फर्मुला हामीले लगाउन सक्छौँ। अब बाइनोमियल एक्सपान्सनको फर्मुला लगाउँदाखेरि यसको भ्यालु के आउँछ त, यो भनेको 1 भयो, यो भनेको x भयो। सो सुरुमा 1 बाट सुरु हुन्छ, 1 प्लस हाम्रो कति हुन्छ त भन्दा nx हुन्छ नि त, n भनेको हाम्रो कति छ त 1/4, x भनेको 0.0016 हुन्छ है। अब यो चाहिँ इन्फिनिटीसम्मै पुग्छ, तर इन्फिनिटीसम्म हामीले गर्नु पर्दैन, यसको एउटा एप्रोक्सिमेसन भ्यालु भन्ने हुन्छ। त्यो एप्रोक्सिमेसन भ्यालु भनेको कस्तो भने लगभग यतिसम्म हामीले बढाइयो भने यसको भ्यालु निक्लेला भन्ने एउटा एप्रोक्सिमेसन गरेर हामी चलिन्छ कि। हो त्यो एप्रोक्सिमेसन गर्दाखेरि हाम्रो लगभग 4वटा ठाउँसम्म अथवा 4वटा टर्मसम्म निकालेर त्यसलाई जोडिदियौँ भने यसको भ्यालु आउँछ भनेर हामीले एज्युम गरिन्छ। सो यो चाहिँ हाम्रो nx भइहाल्यो प्लस n × n-1 हुन्छ अब। सो n × n-1 भनेको यो भइहाल्यो है। अनि त्यसपछि यसको x² हुन्छ। सो x² भनेको 0.0016 को स्क्वायर। अनि त्यसपछि के भयो त हाम्रो यसको स्क्वायर भइहाल्यो हैन। अनि यसको स्क्वायर भएपछि हाम्रो के हुने भयो त 1 के हुने भयो त, यसलाई चाहिँ हामीले केले गर्नुपर्छ त, यसलाई 0 फ्याक्टोरियल, यसलाई 1 फ्याक्टोरियल, यसलाई चाहिँ हामीले केले गर्नुपर्छ त 2 फ्याक्टोरियलले डिभाइड गर्नुपर्छ। सो यसलाई डिभाइड गरौँ। अब त्यसपछि अझै एउटा टर्म पनि लेख्दै हुन्छ। सो 1/4 n-1 अनि त्यसपछि n-2 हैन। अनि त्यसपछि चाहिँ x को क्युब इन्टु 3 को फ्याक्टोरियलको डिभाइड। सो यसरी हामीले गर्न सकिन्छ र बाहिर 5 त छँदैछ है, बाहिर के छ त हाम्रो 5 छँदैछ। अब भित्र चाहिँ हाम्रो के रहन्छ त भन्दाखेरि यहाँ चाहिँ 1 छँदैछ हाम्रो हैन। सो यो भ्यालुहरूलाई हामीले चाहिँ सब्स्टिट्युट गर्यौँ भने यसको भ्यालु चाहिँ लगभग 0.004 जति आउँछ। त्यसपछि यो माइनस हुन्छ है, यो भ्यालुहरू माइनस हुन्छ कि। अब यो भ्यालुहरू यति कम आउँछ कि हैन त 0.006 लाई चाहिँ हामीले के गर्न भनेको छ त स्क्वायर गरेर त्यसलाई यत्रोले डिभाइड गर्दाखेरि त अति नै कम आउँछ। र यहाँ माइनस किन आयो भन्नुभयो तपाईँले, माइनस चाहिँ अब यसको भ्यालु चाहिँ माइनसमै आउँछ कि है, थाहा होला नि त तपाईँलाई। 1 - 4/4 हुन्छ, -3/4 हुन्छ। सो यहाँ माइनस आउँछ। तर यो भ्यालुहरू अति सानो हुने हुनाले यिनीहरूलाई हामीले माइनस गरे पनि नगरे पनि त्यसको कुनै औचित्य नै हुँदैन है। सो हामीले यिनीहरूलाई माइनस नै गर्दैनौँ, एकदम नेग्लिजिबल मान्छौँ। र भित्र जति पनि भ्यालु आएको छ है, त्यो भित्र आएको भ्यालुलाई चाहिँ हामीले के गर्ने त अब मल्टिपल गर्ने। सो भित्र आएको भ्यालुलाई चाहिँ हामीले एज इट इज यति नै मानिन्छ, अब यति नै छ भन्ने मानिन्छ, माइनस गर्नु नपर्ने हुनाले। सो यसपछि चाहिँ हाम्रो के आउँछ त 5 भइहाल्यो प्लस यसलाई चाहिँ हामीले 5 ले मल्टिपल गरौँ। यसलाई 5 ले मल्टिपल गर्दाखेरि समथिङ लाइक 0.002 जति आउँछ यसको भ्यालु चाहिँ है। सो यो दुईटालाई जोड्दाखेरि लगभग कति आउँछ त 5.0019 जति आउँछ यसको भ्यालु चाहिँ। यिनीहरूलाई सबैलाई उ गर्दाखेरि यसलाई चाहिँ हामीले यस्तरी लेख्न मिल्छ। सो यसको एप्रोक्सिमेसन भ्यालु चाहिँ हामीले निकाल्यौँ है त। यो भ्यालु एकदमै पछिसम्म जान्छ। किन पछिसम्म जान्छ त, किनभने यो नै इन्फिनिटीसम्म जाने भएपछि त यसको भ्यालु त एकदमै पछिसम्म पुग्ने भयो नि त। तर सबै भ्यालु हामीले निकाल्दैनौँ किनभने त्यो पोसिबल छैन, ठिक छ। यसको एउटा एप्रोक्सिमेसन भ्यालु मात्र हामीले कम्प्युट गर्यौँ है। ल अब आजको भिडियोमा चाहिँ हामीले के सिक्यौँ त भन्दा यस्तो जुनसुकै इन्डेक्सको पनि कसरी निकाल्ने भन्ने फर्मुलाहरू सिक्यौँ। अब हाम्रो नेक्स्ट एउटा टपिक चाहिँ रहेको छ। त्यो टपिक चाहिँ हाम्रो के हो त एक्सपोनेन्सियल र लोगरिथमिकको सिरिजहरू निकाल्ने छ। हो त्यो टपिक चाहिँ यसपछिको भिडियोमा गरौँला र केही त्यसको न्युमेरिकलहरू पनि हामीले गरौँला है त्यसपछिको भिडियोमा। सो अनि त्यसपछि चाहिँ हाम्रो फ्लुइड मेकानिक्सको च्याप्टर आउँछ र त्यो च्याप्टरलाई पनि नहेर्न
हेर्न चाहिँ नबिर्सिनु होला है। सो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।